नमस्कार बेबील्यान्ड नेपालको युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज हामी नवजात शिशुलाई कसरी उत्प्रेरणा गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। बालबालिका हुर्काउने प्रक्रियामा आमा बाबु, अभिभावक, पारिवारिक सदस्यहरू तथा रेखदेख गर्ने व्यक्तिहरूले पोषण तथा वातावरणप्रति सचेत भए तापनि उत्प्रेरणा दिनुपर्ने कुरामा कम ध्यान दिएको पाइन्छ। यदि यस विषयमा सचेतता अपनाएमा बालबालिकामा सिकाइले ठुलो फड्को मार्दछ। उत्प्रेरणालाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। संवेदी उत्प्रेरणा भन्नाले संवेदी अङ्ग अर्थात् ज्ञानेन्द्रियद्वारा मस्तिष्कमा दिइने उत्प्रेरणा बुझिन्छ। बालबालिकाले ज्ञानेन्द्रियहरू जति धेरै प्रयोग गर्छन् उति नै उनीहरूको मस्तिष्कको विकास र सिकाइ सबल हुन्छ। संवेदी उत्प्रेरणालाई 5 भागमा विभाजन गरिएको छ। ती यस प्रकार छन्: दृश्य उत्प्रेरणा, श्रव्य उत्प्रेरणा, स्पर्श सम्बन्धी उत्प्रेरणा, स्वाद सम्बन्धी उत्प्रेरणा, वासना सम्बन्धी उत्प्रेरणा। गत्यात्मक उत्प्रेरणा भन्नाले शारीरिक चाल तथा गतिद्वारा मस्तिष्कमा दिइने उत्प्रेरणा बुझिन्छ। बालबालिकाले सुरुमा हात खुट्टा चलाएर शरीरका अन्य भागहरू कौशलतापूर्वक चलाउन सिक्दछन्। शरीरलाई सन्तुलन गर्न, सामानहरू उचित ढङ्गले चलाउन तथा प्रयोग गर्न सिक्दछन्। यस्ता क्रियाकलाप गर्ने अवसर जन्मना साथ प्राप्त भएमा पर्याप्त गत्यात्मक उत्प्रेरणा पाउँदछन् र गत्यात्मक तथा शारीरिक सिपहरूको विकास हुन्छ। नवजात शिशुको उत्प्रेरणाको लागि केही क्रियाकलापका उदाहरणहरू: नवजात अवस्थामा शिशुलाई हेरेर, छोएर तथा मसिनो आवाज सुन्ने र सुँग्ने उपयुक्त अवसर दिएर उत्प्रेरणा गर्नुपर्दछ। नवजात शिशुको अनुहारमा हेर्दै उनीहरूको भावहरूलाई सहानुभूति गरेर कुरा गर्ने, उनीहरूले निकालेका आवाजहरूको उत्तर दिने, मधुर सङ्गीत बजाउने, सुमसुम्याउने र विभिन्न आवाज सुनाउने, साथसाथै रङ्गीन खेलौनाहरू झुन्ड्याउनु पर्दछ। नवजात शिशुलाई तेल मालिस गर्ने, निदौरी गाउने पनि उपयुक्त उत्प्रेरणामुखी क्रियाकलाप हुन्। आमा बाबुको श्वास प्रश्वास तथा छातीको गति, स्वर तथा मुटुको धड्कनको आवाज, छालाको स्पर्शले पनि आमा बुबासँग शिशुको आत्मीयता बढाउन मद्दत गर्छ। आमा बाबु दुवैले शिशु सिहार गर्दा आफूहरू र शिशु बीचको सम्बन्ध अत्यन्त महत्त्वको भएको अभिव्यक्त गर्नुपर्दछ। त्यसैले टाढा भए पनि फोन मार्फत आवाज सुनाउने, व्यस्तताका बावजुद शिशुसँग बस्ने समय छुट्याउने गर्नुपर्छ। नवजात शिशु र बालबालिका धेरै नै संवेदनशील हुन्छन्, त्यसैले उनीहरूलाई बारम्बार उत्प्रेरणा दिनुपर्ने हुन्छ। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। कृपया यस्तो भिडियोको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। जस्तो हाम्रो फेभरेट बेबील्यान्ड।